जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै मा स्थापना भएको कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघ नेपाल सूचना प्रविधि क्षेत्रमा कार्यरत जनशक्ति विज्ञ सङ्घ संस्था र व्यवसायीहरूको छाता संगठन हो। यसले सूचना तथा सञ्चार प्रविधि सम्बन्धी व्यवसायी तथा विज्ञहरूको हक हितका लागि काम गरी आएको छ भने सूचना प्रविधि सम्बन्धी नीति निर्माण कार्यान्वयनको लागि सहजीकरण लगायतका कार्यक्रममा सरकारलाई आवश्यक सुझाव र सहयोग पनि दिने आएको छ। आजको परिवेशमा शिक्षा र कृषिको क्षेत्रमा गुणस्तर कायम राख्न निकै कठिनाइ भइरहेको कुरा यहाँलाई अवगत नै छ। अझै अहिलेको जस्तो महामारीमा त झनै यस क्षेत्रमा चुनौती थपिएको छ। अत सो चुनौतीलाई सम्बोधन गर्नको लागि शिक्षा र कृषिमा नवीनतम प्रविधिको प्रयोग सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका छौँ। बाँके र बर्दिया जिल्लाका विभिन्न पालिकाका शिक्षा तथा कृषि इकाइ प्रमुखहरू, जिल्ला शिक्षा समन्वय इकाइ प्रमुखहरू, जिल्ला कृषि ज्ञान केन्द्रका प्रमुखहरू, जिल्ला प्याप्सन तथा एन प्याप्सनका पदाधिकारीहरू, सम्पूर्ण सङ्घीय नमुना विद्यालयका प्रिन्सिपलहरू, सम्पूर्ण जिल्ला कृषि सङ्घ तथा कृषि सहकारीका प्रतिनिधि तथा कृषि उद्यमीहरू, नेपाल घरेलु तथा सानो उद्योग महासङ्घ बाँके र नेपालगञ्ज उपमहानगरपालिकाका अध्यक्षज्यूहरूको गरिमामय उपस्थितिको स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद हाम्रा निवर्तमान अध्यक्षज्यू। त्यसै गरी अब कार्यक्रमलाई कति पनि ढिला नगरिकन म अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रम शिक्षा तथा कृषिमा नवीनतम प्रविधिको प्रयोग विषय पहिलो सत्र रहेको छ। शिक्षाको उक्त कार्यक्रमलाई सञ्चालन गरिदिन हुनमा पत्रकार श्री शङ्कर प्रसाद खनालज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। शङ्कर सर। सूचना प्रविधिको प्रयोगको विषयमा अब हामी सबै अभ्यासकर्ताहरू नै छौँ र सूचना प्रविधि क्षेत्रमा क्रियाशील व्यक्तिहरू नै छौँ। चाहेर नचाहेर भए पनि कोरोनाले हामीलाई सूचना प्रविधिमा अभ्यस्त बनाउन सिकायो। शैक्षिक क्षेत्रमा धेरै अभ्यास भएको बेला नै यही थियो, तर हामीसँग सूचना प्रविधिको अभ्यास त्योभन्दा धेरै अगाडिदेखि नै भइरहेको छ हैन। रेडियोको कुरा गर्ने हो भने 2035 सालदेखि नै हामीले रेडियोमा कार्यक्रमहरू सुन्दै आएका छौँ। रेडियोबाट कार्यक्रमहरू कतिलाई सम्झना पनि होला, रेडियो नेपालबाट साना नानी बाबुहरूलाई लेख्न सिकाएको कुराहरू हामीले पनि सानैदेखि नै त्यो सुन्दै आएका छौँ। त्यो 2035 सालदेखि नै सुरु भएको थियो र रेडियोबाट धेरै कार्यक्रमहरू भइरहेका थिए भने सूचना प्रविधिको प्रयोग एकदमै वात्तै बढेको चाहिँ कोरोना पछि नै हो। त्यसैले अब कसरी भइरहेको छ हाम्रो अभ्यासहरू हैन, नेपाल सरकारले सूचना प्रविधिलाई कसरी आत्मसात गरेको छ, शिक्षा क्षेत्रमा यसको अभ्यासको अवस्था कस्तो छ भन्ने विषयमा सुरुमा हामी जानकारी लिन चाहन्छौँ। त्यसका लागि म रामचन्द्र सरलाई आग्रह गर्न चाहन्छु। हाम्रो अभ्यासमा हामीले कसरी नीतिगत रूपमा कानुनी रूपमा हामीले सूचना प्रविधिलाई कसरी भित्राएका छौँ शिक्षा क्षेत्रमा, यस सम्बन्धी जानकारीको लागि म शिक्षा तथा मानव स्रोत विकास केन्द्रको शैक्षिक सूचना व्यवस्थापन केन्द्रको निर्देशक रामचन्द्र सरलाई म आग्रह गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित श्रद्धेय सम्पूर्ण महानुभावहरूलाई मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। यहाँहरूलाई हार्दिक नमन र यो कार्यक्रममा उपस्थित भएर नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धमा के कुराहरू गरिरहेको छ, नीतिगत र कानुनी र कार्यक्रमगत व्यवस्थापनहरू के छन् भन्ने विषयमा यहाँहरूले जुन केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यो आयोजक संस्थाका साथीहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि नै शङ्कर सरले भन्नुभयो हामीले शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगका लागि विगत लामो समयदेखि प्रयासहरू गर्दै आइरहेका छौँ र शिक्षामा सूचना प्रविधिको प्रयोगको सन्दर्भमा औपचारिक हिसाबले कुरा गर्दाखेरि हामीले जुन 2035 सालमादेखि जुन रेडियो शैक्षिक शिक्षा कार्यक्रमहरू सञ्चालन भए, रेडियोबाट शिक्षकहरूलाई तालिम दिने कार्यक्रमको सुरुवात भयो। त्यसपछि नै यो कार्यक्रम यो शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले निरन्तरता पाएको कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अब यस पछाडि शिक्षा ऐन तथा नियमावलीहरूमा शिक्षा तथा सञ्चारलाई सूचना प्रविधिलाई शिक्षा क्षेत्रमा कसरी आत्मसात गर्न सकिन्छ भन्ने सन्दर्भमा विभिन्न प्रावधानहरू समावेश गर्दै गइयो र 2013 सालमा सन् 2013मा चाहिँ शिक्षामा सूचना प्रविधि सम्बन्धी गुरु योजना मास्टर प्लान अन आइसिटी इन एजुकेसन को शुभारम्भ भएपछि नेपाल सरकारले शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई घनीभूत रूपमा अगाडि बढाउनुपर्छ भन्ने
उद्देश्यका साथ त्यो गुरु योजना नै बनाएर अगाडि बढाएको कुरा म यहाँसँग अनुरोध गर्न चाहन्छु। त्यसपछि त्यो गुरु योजनालाई कार्यान्वयन गर्नका लागि विद्यालय स्तरमा शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका जारी गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयदेखि विद्यालय तहसम्म के कस्ता कसरी हामीले सूचना तथा सञ्चार प्रविधिलाई शिक्षामा भित्राउन सकिन्छ, प्रयोग गर्न सकिन्छ भन्ने बारेमा एउटा मार्गदर्शक चाहिँ डकुमेन्ट बनेको थियो र त्यसले धेरै जुन यो आइसिटी इन एजुकेसनका लागि अरू जुन सम्बद्ध निकायहरू के हुन्छन्, तिनीहरूसँग कसरी समन्वय गर्ने, तिनीहरूको भूमिका के हुन्छ भन्ने विषयसम्मको कुराहरू त्यो निर्देशिकाले प्रश्न पारेको थियो र त्यसको आधारमा हामीले शिक्षामा सूचना प्रविधिको प्रयोगलाई विस्तार गर्दै गयौँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगका लागि यो चाहिने जुन हार्डवेयर वा सफ्टवेयरको पाटोहरूलाई सम्बोधन गर्नका लागि नेपाल सरकारले सुरु गरेको विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी हामी भन्छौँ, एसएसआरपीको कार्यकालदेखि नै अवधिदेखि नै यो विद्यालयहरूमा सूचना प्रविधि प्रयोगशाला स्थापना गर्नका लागि अनुदान दिने प्रावधान सुरु गरियो र त्यस्तै गरी सूचना तथा सञ्चार प्रविधि सूचना तथा सञ्चार मन्त्रालयले पनि विभिन्न माध्यमिक विद्यालयहरूमा सूचना प्रविधिको ल्याबहरूको स्थापना गर्ने कुराहरूको प्रारम्भ गरियो। त्यस्तै गरी त्यो कार्यक्रमलाई जुन विद्यालय क्षेत्र सुधार कार्यक्रमले सुरुवात गरेको जुन विज्ञान सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना गर्ने कार्यको निरन्तरता, त्यस पछाडि प्रारम्भ भएको विद्यालय क्षेत्र विकास कार्यक्रम जुन हामीले एसएसडिपी भर्खरै हामी कार्यान्वयनको अब अन्तिम चरणमा छौँ, त्यो कार्यक्रमले पनि निरन्तरता दियो। यसरी विद्यालयको र विद्यालयका शिक्षकहरूलाई जो शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगका लागि यदि टिचर समूह अथवा शिक्षक समूह चाहिँ सफल हुन अथवा क्षमतावान हुन सकेन अथवा त्यसलाई प्रयोग गर्ने कुरामा चाहिँ क्यापेबल हुन सकेन भने यो कार्यान्वयन हुँदैन भन्ने कुरा आत्मसात गरेर नेपाल सरकारले शिक्षकहरूलाई सूचना प्रविधिमा आधारित शिक्षामा सूचना प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरामा आधारित रहेर शिक्षक तालिमको पनि आयोजना गर्यो, कार्यक्रमहरूको डिजाइन गर्यो र त्यो कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। र यो अहिले जुन पछिल्लो चरणमा हामीले शिक्षकको पेसागत विकासका लागि जुन टिचर प्रोफेसनल डेभलपमेन्ट भनेर टिपिडी मोडल ल्याइरहेका छौँ, तर टिपिडी मोडलमा पनि एउटा मोडल चाहिँ सूचना तथा सञ्चार प्रविधिको मोडल छ र त्यसमा आधारित रहेर हाम्रो सर म्याडमहरूले ट्रेनिङ लिइरहनु भएको अवस्था छ। त्यस्तै गरी पाठ्यक्रममा पनि सुधार गर्नका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। यहाँहरूलाई अवगत नै छ, विद्यालय शिक्षाको आधारभूत तह 6-8देखि नै कम्प्युटर एजुकेसनसँग सम्बन्धित विषयवस्तुहरू प्रवेश गर्न सक्ने गरी अथवा त्यहाँ अध्यापन गर्न सक्ने प्रावधानहरू पाठ्यक्रममा व्यवस्थापन गरिएको छ भने त्यसका लागि चाहिने जुन हार्डवेयर सफ्टवेयरका पाटोहरूमा पनि नेपाल सरकारले सहयोग गर्दै आइरहेको सन्दर्भ छ। अघि शङ्कर सरले विषय उठान गर्नुभएको छ। वास्तवमा हामीलाई यो कोभिड-19ले धेरै समस्याहरू दियो, धेरै चुनौतीहरू थपिदियो, तर त्यसको साथसाथै हामीलाई एउटा पाठ पनि सिकाएको छ। हरेक क्षेत्रको नीति कानुनमा चाहिँ नेपाल धेरै अगाडि छ। नीति हाम्रो चाहिँ युरोप अमेरिकाको भन्दा पनि कम्तीको देखिँदैन। त्यो कार्यान्वयनको अवस्था चाहिँ हाम्रो कस्तो छ, जस्तो नीति त बनायौँ, जस्तो 2035 सालदेखि अहिलेसम्म कुरा गर्दा 4 दशक समयमा त धेरै फड्को मारिसक्नुपर्ने अवस्था हो। अझ पनि हाम्रा सामुदायिक विद्यालयहरूका ल्याबहरू कतिको प्रभावकारी भएका छन् अथवा हामीले त्यहाँ उपलब्ध गराएका कम्प्युटरहरू हैन सूचना प्रविधिका सामग्रीहरू थन्केर बसेका छन् कि त्यसको अनुगमन निरीक्षण अथवा त्यस्तो के अवस्था के छ त्यो पनि थोरै जानकारी गराइदिनु न सर। अब यो हाम्रो चाहिँ यो विद्यालयहरूमा र कार्यालयहरूमा यसको चाहिँ प्रयोगको सन्दर्भमा कुरा गर्दाखेरि बाँकी जिल्लाको सन्दर्भमा मैले भन्न चाहन्छु। लगभग चाहिँ यो तपाईँको चाहिँ यो लगभग हाम्रो माध्यमिक र निम्न माध्यमिक तहको कुरा गर्दाखेरि सम्पूर्ण माध्यमिक तहमा आइसिटीको जडान भइसकेर प्रयोगमा आइरहेको अवस्था छ र अब निम्न माध्यमिक तहमा पनि लगभग 75% तपाईँको निम्न माध्यमिक तहमा पनि 6-8को लोवर सेकेन्डरीमा पनि आइसिटीको चाहिँ व्यवस्थापन भएको छ र प्रयोग भइरहेको अवस्था छ। र कुनै पालिका अहिले चाहिँ हरेक विद्यालयमा प्राथमिक तहमा पनि 1 देखि 5 सम्म चलेको विद्यालयमा पनि प्रविधिको पहुँच पुर्याउनको लागि एक-एकवटा डेस्कटप अथवा ल्यापटप बाँड्ने काम गरेको छ
र त्यो ल्यापटप चलाउनको लागि र त्यो डेस्कटप चलाउनको लागि शिक्षकलाई तालिमको पनि व्यवस्था गरेका छ। जस्तै हाम्रो यो खजुरा पालिकाको कुरा गरौँ, मदरसादेखि लिएर चाहिँ तपाईँको चाहिँ सबै तहको विद्यालयहरूमा प्रविधिको प्रयोग गर्ने हिसाबले सामानको वितरण पनि गरेको छ र 7 दिन चाहिँ तालिम पनि सञ्चालन गरेको छ। त्यस्तै कोहलपुरले पनि प्राथमिक तहदेखि लिएर सबै तहको विद्यालयमा जहाँ नेपाल सरकारको अनुदानबाट आइसिटी सम्बन्धी चाहिँ अनुदान गएको थिएन, काम भएको थिएन, त्यस्तो ठाउँमा चाहिँ स्थानीय तहले आफ्नै पहलमा ल्यापटप, डेस्कटप लगायतका चाहिँ यो फोटोकपी मेसिन लगायतका चाहिँ विभिन्न किसिमका सामग्री वितरण गरेर अहिले यो 2वटा चाहिँ पालिकामा मैले कुरा गर्दाखेरि त्यहाँ 100% चाहिँ विद्यालयहरूमा न्यूनतम मात्रामा भए पनि एक सेट भए पनि चाहिँ त्यहाँ चाहिँ पहुँच पुगेको छ। र जो शिक्षक साथीहरूले अहिले चाहिँ तपाईँको चाहिँ यो डेस्कटप चाहिँ यसको चाहिँ बोर्ड किबोर्डहरू चाहिँ चलाउन जानेको थिएन, छोएको थिएन, ती व्यक्तिहरूले पनि त्यहाँ चाहिँ यसो चाहिँ त्यसको चाहिँ प्रयोग गर्न चाहिँ सुरु गरेको छन्, थाहा पाएको छन्, खुसी भएको छन् है। अब विद्यालयहरू तपाईँको चाहिँ यो पेपरलेस किसिमको चाहिँ सोचमा चाहिँ जान लागेको अवस्था चाहिँ छ। प्रशासनिक कामको हिसाबले पनि तपाईँको केही विद्यालयहरू चाहिँ शिक्षकहरूको कर्मचारीको उपस्थितिको लागि डिजिटल सिस्टमबाट चाहिँ उपस्थिति जनाउने चाहिँ काम चाहिँ गरेको छन्। त्यस्तै किसिमले तपाईँको त्यो विद्यालयमा भएका विभिन्न किसिमका रिकर्डहरू, तथ्याङ्कहरूदेखि लिएर चाहिँ यो विभिन्न किसिमका चाहिँ कुराहरू पनि चाहिँ शिक्षकको विवरणहरू पनि, विद्यार्थी विवरणहरू पनि यो तपाईँको उसमा चाहिँ त्यो प्रविधि सिस्टममा चाहिँ तपाईँको इन्ट्री गरेर चाहिँ त्यहाँ रेकर्डहरू राख्ने चाहिँ काम चाहिँ सुरु भएको छ। कम्प्युटर कक्ष 10 बजेबाट 4 बजेसम्म तालाबन्दी हुन्थ्यो, 5 बजेपछि खुल्थ्यो। अनि मैले स्कुल अनुगमन गर्ने क्रममा यसो विचार गरेको, किन 5 बजे खोल्यो भनेर यसो गएर हेरेको, त्यहाँ सरले चाहिँ फिल्म हेर्नु हुँदो रहेछ 5 बजेपछि। त्यो पनि एउटा सूचना प्रविधिको उपयोग हो जस्तो लाग्छ। उहाँले केही ज्ञान सिक्नुभयो, खोल्दै नखोल्नु भन्दा उहाँले चाहिँ 5 बजेपछि भए पनि खोल्नुभयो। त्यतिखेर उहाँहरूमा त्यति साह्रो ज्ञान पनि थिएन। कम्प्युटर विद्यालयमा, त्यही पनि ठुला विद्यालयहरूमा कम्प्युटर एउटा मुस्किलले डेस्कटप उपलब्ध हुन्थ्यो, तर प्रयोग चाहिँ असाध्यै कम। त्यसमा जान्ने मान्छे, त्यसमा पनि गाउँतिरको कोही जान्ने मान्छे ल्याएर अनि सिडीमा लिएर फिल्म हेर्ने, त्यस्तो उपयोग हुने गर्थ्यो विगतमा। अब 10 वर्ष अहिलेको स्थिति हेर्ने हो भने अहिले हामी धेरै अगाडि छौँ शिक्षा क्षेत्रमा। विगतको तुलनामा हेर्ने हो भने हरेक विद्यालयले अहिले एउटा सफ्टवेयर चलाउँछ। हाम्रो इमिस भन्थ्यौँ, अहिले आई थपेर इन्टिग्रेटेड इमिस चाहिँ विद्यालयले चाहिँ आफैले सञ्चालन गर्छ, आफैले इन्ट्री गर्छ, डाटा इन्ट्री गर्छ, आफैले अपलोड गर्छ। उनीहरूलाई पासवर्ड र युजर आइडी पनि नेपाल सरकारले उपलब्ध गराएको छ। त्यो क्षमताको विकास भएको छ। भनिसकेपछि यो इमिसलाई नै यदि चाहिँ कन्टिन्युअस एसेसमेन्ट सिस्टमसँग जोडेर यदि हामीहरूले अगाडितिर बढाउन सक्यौँ भनेपछि अझै राम्रो आउटपुट आउँछ कि भन्ने कुरो भयो। र विदेशतिर हामीले हेर्दै गर्नुपर्ने बेलामा, अनलाइनबाट पढाइ हुँदै गर्नुपर्ने बेलामा कहाँनिर एउटा चिज देखिन्छ भनिसकेपछि हामीले अनलाइन त पढायौँ, हामीले चाहिँ वैकल्पिक प्रयोग चाहिँ गरि नै राखेको अवस्था छ, तर त्यसबाट आइसकेको उपलब्धि कसरी दिने त? हामीले भौतिक कक्षा सञ्चालनमा गर्नुपर्ने बेलामा त कन्टिन्युअस एसेसमेन्ट सिस्टम त युज गर्छौँ भनेका छौँ, भनेपछि अनलाइन क्लासमा त्यसको प्रावधान के छ त भनेर यस्ता किसिमका विभिन्न किसिमका चिजलाई सोच्यौँ भनिसकेपछि पक्कै पनि अहिले भइराखेका भौतिक चिजहरूलाई मोनिटरिङ सिस्टमसँग जोडेर कन्टिन्युअस बेसिसमा अपडेट गर्ने सिस्टमहरू लिएर आयौँ भनिसकेपछि अगाडितिर बढ्छौँ जस्तो चाहिँ मलाई लाग्छ। यसो सर कुरा सुन, अब मैले के भने भन्दा 2013देखि मास्टर प्लान आयो नेपाल सरकारले, 2030 मा ल्यायो, आइसिटी पोलिसी भनेर ल्याएको छ होइन। त्योभन्दा पश्चात हामीमा पोलिसी धेरै भयो सर, काम चाहिँ थोरै भएछ क्या। र हाम्रो स्कुलमा जो एउटा चाहिँ इन्फ्रास्ट्रक्चर छ नि, त्यो इन्फ्रास्ट्रक्चरको प्रपर युज चाहिँ भएको छैन, प्रपर युज भएको छैन सर। त्यो आदि यस्तै प्रश्नहरू ममा थुप्रै उब्जिएका छन् र रेगुलर युज गर्ने सम्बन्धमा अहिलेको जमानामा हामीले प्रविधिको अधिकतम प्रयोग गर्ने कुरा त आयो नै। कोभिडको बेलामा विद्यालयले त्यस दूरदराजमा रहेका विद्यालय जस्तै अरू विद्यालयहरू पनि त्यस किसिमको नेटवर्किङ प्रब्लम ठेकिरहेका थिए। हाल अहिले फिजिकल्ली क्लास हुँदा फेरि डिजिटल डिभाइसेसहरूको युज कम हुँदै जाने स्थिति देखिएको छ। त्यसैले नीतिगत रूपमा त्यस्ता दूरदराजका विद्यालय पनि
डिजिटल डिभाइसेसहरूद्वारा कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा म प्रति प्रश्न यहाँहरूलाई नै गर्न चाहन्छु कि कसरी रेगुलर कम्प्युटर तथा अन्य यो उपकरणहरूको प्रयोग गर्दै विद्यालयहरूलाई सूचना र प्रविधिसँग जोड्न सकिन्छ भन्ने कुरा चाहिँ प्रश्न राख्दै म उक्त विद्यालयको उक्त अभ्यासलाई थोरै किसिमका डिभाइसेसहरू धेरै विद्यार्थीहरूले कसरी अवसर पाउने भन्ने अर्को प्रश्न पनि राख्न चाहन्छु। धन्यवाद। हस् धन्यवाद सर। यो यसको जवाब चाहिँ रामचन्द्र सरले दिनुहुन्छ पक्कै पनि। कम्प्युटर शिक्षा पाठ्यक्रममा चाहिँ कम्प्युटर राखियो, कम्प्युटर पनि भयो, ल्याब पनि भयो, तर शिक्षक नियुक्ति गर्दाखेरि हाम्रो कानुन बाधक भयो। यसको वैकल्पिक व्यवस्था के छ, कसरी गर्न सक्नुहुन्छ उहाँले? भनौँ न त्यो कम्प्युटर सिकाउनलाई फेरि बिएड गरेको हुनुपर्ने भन्ने प्रावधान छ। यसको कुनै वैकल्पिक व्यवस्था छ कि छैन, अथवा हामी कसरी यो बाधा अड्काउ फुकाउन सक्छौँ? सरले जवाब दिनु पर्ला। हस्, धन्यवाद शङ्कर सर। र यहाँ यो फोरममा चाहिँ विभिन्न खालको प्रश्नहरू, जिज्ञासाहरू राख्ने महानुभावहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र सुरुमा चाहिँ हाम्रो प्रदीप सरले उठाउनु भएको विषयमा म यहाँहरूसँग केही कुरा राख्न चाहन्छु। यो शिक्षकको शिक्षा ऐनको 7औं संशोधन 2058ले यो शिक्षक पेसामा लाग्नका लागि अध्यापन अनुमति पत्र अनिवार्य हुन्छ र त्यसका लागि तालिम अनिवार्य हुनुपर्छ भन्ने खालको प्रावधान गरेको कारणले र यो प्राविधिक विषयमा शिक्षण गर्ने हाम्रो प्रशिक्षकज्यूहरू पनि शिक्षण पेसामा संलग्न भएको हुनाले त्यही प्रावधानका आकर्षित हुन्छ भन्ने हिसाबले अलिकति यो यसको कार्यान्वयनमा समस्या भएको कुरा हामी सबैलाई अवगत नै छ र यसलाई अलि सहजीकरण गर्ने सन्दर्भमा केही प्रयासहरू पनि भएका छन् र पछिल्लो चरणमा यो विषयका अध्यापन गर्ने शिक्षकहरूलाई तालिम बिना पनि अध्यापन अनुमति पत्रको परीक्षामा बस्न पाउने, थाहै हुन पनि पाउने र उहाँहरूले 5 वर्षभित्र चाहिँ अध्यापन अनुमति पत्र प्राप्त नगरे मात्रै उहाँहरूलाई बढुवाको प्रयोजनको लागि उहाँ उम्मेदवार हुन नपाउने र अरू बाँकी कुराहरू चाहिँ उहाँको क्यारियरमा केही फरक नपर्ने भन्ने खालको व्यवस्थाहरू भएका छन्। र अहिले पछिल्लो चरणमा चाहिँ यसलाई अलिक फरक ढङ्गले हेरिनुपर्छ कि यो जुन प्राविधिक धारमा शिक्षण गर्ने शिक्षकहरू मात्रै होइन, माध्यमिक तहको अङ्ग्रेजी, विज्ञान र गणित यो 3टा विषयको शिक्षकहरू पनि अध्यापन अनुमति पत्र प्राप्त शिक्षकहरू पाउन गाह्रो भइरहेछ। यो दुर्गम हिमाली क्षेत्रहरूमा त छँदैछ, त्यसको अलावा केही सहरोन्मुख अलिकति सुविधा सम्पन्नै ठाउँमा पनि यस्तो खालको जनशक्तिको चाहिँ अभाव देखिएको छ र यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने हिसाबले सङ्घीय तहमा धेरै छलफलहरू भएका छन् र कानुन त नै यो व्यवस्था भएको हुनाले यसलाई संशोधन गर्नका लागि शिक्षा ऐनको संशोधन सँगसँगै यो कुराहरू संशोधन हुने भन्ने हिसाबले कुराकानी अगाडि बढिरहेको बेहोरा म यहाँहरूसँग निवेदन गर्छु। र जुन शिक्षक सेवामा जहाँ प्राविधिक धारमा अध्यापन गर्ने शिक्षकहरूको जो प्राविधिक जनशक्ति छ त्यो जनशक्तिको चाहिँ स्ट्याबिलिटी पनि एकदमै कम भएको छ, किनभने उहाँहरूको सेवा सुरक्षाको ग्यारेन्टी हुन नसकेको कारणले यो टर्नओभर पनि धेरै छ। केही समय गर्ने 5-6 महिना बस्ने, फेरि अर्को चाहिँ कुनै क्यारियरको ढोका प्राप्त भयो भने उहाँहरू त्यता लाग्ने, त्यस कारणले उहाँहरूलाई हामीले त्यहाँ रिटेन गर्न पनि धेरै गाह्रो भएको छ। त्यस कारणले यसका लागि केही न केही नीतिगत परिवर्तनहरू गर्नुपर्छ भन्ने कुरामा नेपाल सरकार निष्कर्षमा पुगेको छ। सम्भवतः शिक्षा ऐनमा हुने परिवर्तनसँगै यो कुराहरू व्यवस्थापन हुन्छ भन्ने कुरा म यहाँसँग निवेदन गर्न चाहन्छु। यस पछाडि यहाँ हाम्रो सहभागीज्यूहरूले उठाउनु भएको केही विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूमा पनि म जान चाहन्छु। यो हाम्रो होमराज सरले वास्तवमा धेरै राम्रो कुरा गर्नुभएको छ। यो जुन आइसिटी मास्टर प्लानले इन्भिजन गरेका जुन त्यसका पिलारहरू छन्, ती पिलारहरूको समुचित चाहिँ हामीले विकास गर्न सकेनौँ भने हामीले चाहेको विषय कुरा कल्पना मात्रै हुनसक्छ। त्यस कारणले हामी डिजिटल सामग्री किनौला, स्रोत जुटाउँला, अथवा अरू कुनै संस्था अथवा स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारको समन्वयमा पनि ती सामग्रीहरू चाहिँ दिउँला, तर त्यसको प्रयोग गर्ने साँच्चीकै कम्पिटेन्स चाहिँ जनशक्ति भएन भने ती खाली प्रयोग किने भाँडाको रूपमा मात्रै परिवर्तन हुन्छन्। त्यस कारणले त्यो कुरामा चाहिँ सचेत भएर नै यो जुन हाम्रो त्यो प्रयोग गर्ने जनशक्ति हो त्यसलाई क्षमतावान बनाउनका लागि विभिन्न खालका ट्रेनिङ सामग्रीहरू विकास गर्ने, ट्रेनिङहरू दिने, त्यसका लागि प्रयोग सहजीकरण गर्ने निर्देशिका कार्यविधिहरू तयार गर्ने काम चाहिँ गरिरहेको छ। मैले यही कुरा यहाँहरूसँग भने। त्यस पछाडि यो शिक्षक भर्नाको जुन कम्प्युटर शिक्षक कम्प्युटर विषय पनि चाहिँ छ पाठ्यक्रममा, तर त्यो अनुसारको शिक्षक छैन भन्ने जुन कुरा हाम्रो
खत्री सरले उठाउनु भएको छ। वास्तवमा त्यो एकदमै सान्दर्भिक छ, किनभने अघि होमराज सरले उठाएको विषयमा पनि यो कुरा जोडिएर आउँछ। यदि हामी त्यो खालको सक्षम जनशक्तिको व्यवस्थापन गर्न सकेनौँ भने अरू बाँकी कुराहरू हुन सक्दैनन् भन्ने कुरामा अब यसमा चाहिँ अझै पनि हामीसँग माध्यमिक तहमा शून्य दरबन्दी भएर सञ्चालन भने विद्यालयहरूको सङ्ख्या 408वटा छ। त्यसका लागि हामीले शिक्षक व्यवस्थापन गर्न सकेका छैनौँ र अहिलेसम्म 3675वटा 11-12 सञ्चालित भएका विद्यालयहरूमा जम्मा 6000 शिक्षक दरबन्दी र राहत गरेर जम्मा 6000 जना शिक्षकहरू हुनुहुन्छ। माध्यमिक तहको अवस्था पनि त्यस्तै छ र आधारभूत तहमा को 6-8मा पनि हामीले आवश्यकता अनुसारको शिक्षक दरबन्दी प्राप्त गर्न सकेका छैनौँ र यहाँलाई थाहा छ शिक्षक दरबन्दी पुनर्वितरण सम्बन्धी एउटा कार्यदल नेपाल सरकारले बनाएको थियो र त्यो कार्यदलले चाहिँ 25,000 माध्यमिक तहको शिक्षक चाहिँ अभाव छ र 25,000 शिक्षक दरबन्दी थप गर्नुपर्छ भनेर चाहिँ सिफारिस गर्यो। तर यहाँलाई थाहा छ 2057देखि हामीले एउटा पनि शिक्षक दरबन्दी थप्न सकेका छैनौँ र 2067 जस्तो लाग्छ मलाई त्यस पछाडि एउटा पनि शिक्षक राहत अनुदान पनि हामीले थप्न सकेका छैनौँ। भनेपछि हामी 10-12 वर्षको बिचमा शिक्षक दरबन्दी थप्न नसकेको अवस्थामा यहाँहरूले अपेक्षा गर्नु स्वाभाविक छ, त्यो कम्प्युटर विषय भएपछि त्यसको शिक्षक हुनुपर्छ, तर अरू विषयको पनि हामीले शिक्षक व्यवस्थापन गर्न नसकेको सन्दर्भमा यो हाम्रो लागि अझै चुनौतीपूर्ण नै छ। मैले यो कुरा यहाँहरूसँग निवेदन गरेँ। त्यस पछाडि केही कुराहरूमा म अघि मैले यहाँहरूले नेपाल सरकारले के गरेछ त भन्ने सन्दर्भमा अघि शङ्कर सरले मलाई कुरा गर्नु थियो। 1-2 विषय म यहाँहरूसँग थप गर्न चाहन्छु। अघि महेश सरले भन्नुभयो हामीले एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली भनेर सबैभन्दा अहिले चाहिँ विद्यालय तहसम्म सूचनाको प्रविधिको प्रयोग गर्ने एउटा एकदमै महत्त्वपूर्ण माध्यम चाहिँ त्यो बनेको छ र विद्यालय तहदेखि सङ्घीय सरकारसम्मलाई जोड्ने काम चाहिँ एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिस भनेर हामी चिन्छौँ, त्यो इमिसले गरिरहेको छ र यसले यो इमिसको प्रयोगले पनि शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा एकदमै धेरै उत्साहपूर्ण चाहिँ काम गरेको लाग्छ। किनभने त्यही इमिस अद्यावधि गर्ने नाममा पनि सरहरूले कम्प्युटर किन्ने, सिक्ने, त्यो काममा संलग्न हुने ल यस्तो रहेछ भने अरूलाई अभिमुखीकरण गर्ने, स्थानीय तहहरूले पनि त्यही इमिसको प्रयोग सम्बन्धमा चाहिँ सरलाई अभिमुखीकरण गर्ने बेलामा गरेका कामहरूले पनि शिक्षामा सूचना प्रविधिको प्रयोगलाई बढावा दिएको कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। 6000 भन्दा प्लस विद्यालयहरूले यो जुम, माइक्रोसफ्ट टिम्स, गुगल्स मिट जस्ता लगायतका अनलाइन प्लेटफर्महरू प्रयोग गरेर सिकाइ सहजीकरण गरेको रिपोर्टिङ हामीलाई छ र अहिलेसम्म हामीसँग 13,236वटा स्कुलहरूमा आइसिटी ल्याब छ भनेर हामीलाई रिपोर्टिङ छ र कति प्रयोग भएको छ भन्ने कुरा त अघि हाम्रो शिक्षा विकास समन्वय इकाइको प्रमुखज्यूले पनि कुरा गर्नुभएको छ। त्यहाँको बाँकेको र बर्दियाको परिस्थिति फरक होला, बर्दिया र कैलालीको परिस्थिति फरक हुन सक्ला, तर यसको प्रयोग दर चाहिँ बढेको छ भन्ने नै हाम्रो बुझाइ छ। त्यस्तै गरी यो बिचमा चाहिँ हाम्रो शिक्षक कम्युनिटीहरू पनि निकै क्रियाशील भएको हामीलाई रिपोर्टिङ छ। यो शिक्षक प्रविधि मैत्री शिक्षक समाज भन्ने एउटा समाज गठन गरेर सरहरूले धेरै सरहरूलाई आइसिटीको यो शिक्षामा आइसिटीको प्रयोगका लागि धेरै चाहिँ सहजीकरण गर्नुभएको छ। उहाँहरूले आयोजना गरेर धेरै ठुलो सङ्ख्यामा उहाँहरूले त्यसलाई अनलाइनमा जोडेर सरहरूलाई बेसिक यो आइसिटीका बेसिक कुराहरू उहाँहरूले सहजीकरण गरेको हामीलाई नोटिस छ। पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रमको सन्दर्भमा मासमा चाहिँ यो अनलाइन मार्फत अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। यसरी ठिक छ, यहाँहरूले अपेक्षा गरे अनुसारको काम नहुन सक्या होला, त्यसमा हामी चाहिँ स्वीकार छौँ, तर कामै नभएको भन्ने अवस्था होइन, काम भएका छन्। तर यो जसरी डिजिटल कुरा चाहिँ जसरी बढी हिसाबमा डिमान्ड भइरहेछ त्यो समयको रफ्तार अनुसार नगएको हुनसक्छ, तर प्रयास चाहिँ अत्यधिक प्रयास भएको छ भन्ने कुरा मैले यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र हाम्रो उमेश सरले उठाउनु भएको विषय एकदमै ठिक के अरे सान्दर्भिक छ। यो डिजिटल ग्याप, डिजिटल डिभाइड, यसले चाहिँ धेरै ठुलो समस्या हुनेवाला छ। त्यस कारणले यो कुरा नहोस् भन्नका लागि यहाँहरूले शिक्षकहरूमा सुरुमा इन्ट्री पोइन्टमै शिक्षकहरू कम्तीमा केही न केही हिसाबले शिक्षामा सूचना प्रविधिको प्रयोग गर्न सक्ने भएर आउने परिस्थितिको सिर्जना होस् भनेर शिक्षकको छनौटको चाहिँ पाठ्यक्रममा पनि आइसिटीलाई समावेश गरिएको छ, सूचना सञ्चार प्रविधिलाई समावेश गरिएको छ। उहाँहरू केही न केही बेसिक भए पनि त्यसको प्रयोगसँग सम्बन्धित नलेजहरू लिएर नै शिक्षण पेसामा प्रवेश गर्नुहुन्छ र पछाडि चाहिँ त्यसको प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ अपेक्षा छ, आशा छ। त्यही हिसाबले पनि अगाडि बढिरहेको कुरा मैले निवेदन गरेँ। हस्, धन्यवाद। म सुरुमा कृषि ज्ञान केन्द्रतर्फ जान्छु। विशेष गरी अहिले बागवानी विकास अधिकृतको रूपमा काम गर्दै रहँदा बाँके जिल्लामा अहिले कृषिमा प्रविधिको प्रयोग कसरी भइरहेको छ, यहाँहरूको अभ्यासमा के कुराहरू चाहिँ उल्लेख भइरहेका छन्
अलिकति जानकारी गराइदिनुहोस् न। वास्तवमा यो कृषि क्षेत्रमा आफैमा एउटा जटिल प्रक्रिया रहेको हुनाले यसमा प्रविधि अरू जस्तो चाहिँ सहज र सजिलो त छैन। जस्तै हामीले अघिल्लो सेसनमा शिक्षाको कुराहरू गर्दाखेरि त्यहाँ चाहिँ दुईटा वर्गमा प्रविधिको विस्तार हुने चाहिँ देखियो। जस्तै एउटा वर्ग भनेको त्यो शिक्षक वर्ग र अर्को वर्ग भनेको विद्यार्थी वर्ग भनेपछि दुईटै एजुकेटेड वर्गतिर परे, एउटा एजुकेसन लिने एउटा एजुकेसन दिने हैन। त्यसमा चाहिँ अलिकति प्रविधिको विस्तार चाहिँ एकदमै सजिलो थियो। तर हामी यो कृषिमा भनेको तपाईको एउटा शिक्षक के अरे यो कर्मचारी वर्ग र अर्को चाहिँ किसान वर्ग। किसान भनेको तपाईको ग्रामीण क्षेत्रमा बस्ने विभिन्न सेवा सुविधाहरूबाट वञ्चित भएको स्थितिमा पनि छन् अहिले पनि। त्यस्तो वर्गमा चाहिँ यो प्रविधिको विस्तार गर्न अलिकति अप्ठ्यारो स्थिति नै छ। तैपनि हामीले आफ्नो प्रयास चाहिँ जारी राखेका छौँ। हामीले विभिन्न माध्यमहरूबाट सूचनाहरू प्रवाह गर्ने र जस्तै तपाईँको इन्टरनेट, इमेल, फेसबुक, पत्रिका अनि तपाईँको यो फिजिकल्ली हामीले गएर तालिम गोष्ठी यिनीहरूबाट चाहिँ हामीले प्रविधिहरू विस्तार गरिरहेको छौँ। अरू त हाम्रो तर्फबाट पनि अब फोन माध्यमबाट बल्क एसएमएसहरूबाट पनि हामीले चाहिँ प्रविधिको विस्तार गरिरहेको छौँ। र यसमा चाहिँ अलि अप्ठ्यारो स्थिति कस्तो छ भने किसानहरूले बुझाउन अलिकति सम्भव चाहिँ हुँदैन। उहाँहरू अलिक पढे लेखेको कम हुनुहुन्छ। कोही कोही किसान यस्ता हुन्छन् जुन मोबाइल प्रयोग गर्नु हुँदैन हैन। तिनीहरूलाई चाहिँ अब अलिकति समस्या नै हुन्छ। तर त्यस्तो चाहिँ अब बिस्तारै बिस्तारै अब यो समयको मागले गर्दाखेरि डिजिटलाइजेसन पनि भइरहेको छ। त्यसले चाहिँ अलिकति कम गरिरहेको छ। अब यस्तै विभिन्न कार्यक्रमहरूले पनि यसलाई अलिकति सहज बनाउँदै गइरहेको छ। प्रविधिले तपाईँहरूको सूचना किसानसम्म पुर्याउनुको लागि चाहिँ केही सहज पुर्याएकै हो? हजुर, एकदमै हामीले विभिन्न माध्यमहरू प्रयोग गरिरहेका छौँ। जस्तै तपाईँको नरैनापुर अलिकति टाढा र दुर्गम पालिका मध्येमा पर्ने गरेको छ। तर अब बाटोघाटोको प्रयोग के अरे सुविधा भइसकेपछि हामीले उहाँहरूलाई चाहिँ अब विभिन्न माध्यमहरूबाट जस्तै यही इमेल, इन्टरनेट यिनीहरूको माध्यमबाट हामीले सहयोग पुर्याइरहेको छौँ, प्रविधिको विस्तार गरिरहेको छौँ, उहाँहरूलाई सूचना दिइरहेका छौँ। छोरो अलिकति जान्ने भयो, बोल्न नसिक्दैदेखि हामीले छोराछोरीलाई के सिकाउँछौँ भने नानी तिमी के बन्ने हो, डाक्टर बन्ने हो है, इन्जिनियर बन्ने हो है मात्रै भन्छौँ। आमा बाबुको मुखमा डाक्टर र इन्जिनियर भन्दा अरू बनाउने इच्छै छैन छोराछोरीलाई। त्यसैले यो हाम्रो सामाजिक यो कृषिलाई अगाडि बढाउनको लागि एकदम ठुलो बाधक हो। यसलाई चाहिँ हामीले चिर्नुपर्छ। त्यति भनिरहँदाखेरि म पनि त्यही समाजको उत्पादन हो, त्यही समाजभित्र म पनि छु। यो समस्या मैले पनि भोगेँ होला। तर यसलाई चिर्नको लागि हामीले के गर्यौँ भन्ने कुरो चाहिँ एकदम महत्त्वपूर्ण छ। यसका दुईवटा पाटो छ। एउटा चाहिँ एजुकेसन इटसेल्फ समाजलाई अथवा त्यो व्यक्तिलाई हाम्रो देशमा हाम्रो सामु एउटा राम्रो विकल्प पनि छ है भनेर कृषिलाई अगाडि बढाउने र त्यो सम्बन्धी जनचेतना दिने कुरो एउटा छ भने, अर्को हामीले जसलाई कृषक भनेका छौँ, कृषकलाई कुन प्रविधि अपनायो भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ भनेर दुईवटा पाटो छन्। एउटा चाहिँ शिक्षाको पाटो र हामी कृषि प्रसार कर्मीहरू, खास गरी कृषिमा विकास भएका प्रविधिहरू कृषकलाई पुर्याउने पक्षकाले अलिकति यसलाई चाहिँ अगाडि बढाउन सकेका छैनौँ। त्यो किन सकेनौँ भने हाम्रो पहुँच योभन्दा अगाडि संहिता कार्यान्वयन हुनुभन्दा अगाडि कृषिको पहुँच 18% जनतासम्म मात्रै थियो। अहिले संहिता पछि त मैले त्यो घटेर आधै भयो कि भन्छु। त्यसैले त्यो मास समुदायमा हामी पुग्न सकिरहेका छैनौँ। त्यो नपुगेकोलाई अब सूचना प्रविधिको माध्यमबाट हामी त्यहाँ पुग्यौँ भने यो कुरोलाई चिर्न सक्छौँ भन्ने मेरो भनाइ हो। विशेष गरी लुम्बिनी प्रदेशको अवस्था चाहिँ कस्तो छ? आइसिटी प्रविधि यो टेक्नोलोजीको प्रयोग भइरहेको छ कि छैन? किसानहरूले कति गरिरहेका छन्? अथवा तपाईँहरू जुन कार्यालयहरूमा जानुहुन्छ त्यो कार्यालयहरूले कसरी प्रयोग गरिरहेका छन्? त्यसलाई तपाईँहरूले चाहिँ कतिको सदुपयोग गर्नुभएको छ? त्यो बारेमा पनि भनिदिनुहोस् न। धन्यवाद।
मैले अघि यहाँ मिलन सरले पनि भन्नुभयो, प्रविधि भनेपछि हामी सबै नझुक्यौँ। के हो भने एउटा चाहिँ सूचना प्रविधि हो, हामीले गरेको कुरो, हामीले दिने सेवा, त्यो सूचना प्रविधिको माध्यमबाट सेवाग्राहीसम्म कसरी पुगेछ एउटा त्यो कुरा हो भने एउटा कृषि एचमा कस्तो प्रविधि प्रयोग भएको छ। त्यसैले यो प्रविधिलाई दुई किसिमले हेर्नुपर्छ भन्ने हो। आज बढी जसो कन्सन्ट्रेसन चाहिँ यहाँ हेर्दाखेरि सूचना प्रविधिको कुरो चाहिँ उठिराखेको जस्तो मलाई भान भएको छ। त्यसैले कृषिमा सूचना प्रविधिलाई अगाडि बढाउने क्रममा चाहिँ हामीले हाम्रा अफिसहरूलाई इमेल र वेबसाइट दुईवटा कुरा मात्रै अहिलेसम्म दिन सकेका छौँ। त्यो इमेल र वेबसाइटभन्दा हाम्रो अफिसहरू पर जान सकेको छैन। हामीले खोजेको चाहिँ के हो भने यो सूचना प्रविधिले कृषिमा विभिन्न किसिमका एप्लिकेसनहरू बनाएर कृषकलाई हामीले दिन खोजेको सूचना एकदम तुरुन्त पुर्याउन सक्ने गराउन सक्छौँ। त्यसमा हामीले सुरुवात केही गर्न खोज्दैछौँ, तर अझै मेटेरियलाइज भइसकेको छैन र केही साथीहरू आउनुभएको छ। जस्तो हामीले कृषि जतिखेर यो सङ्घीयता लागू हुनुभन्दा अगाडि कृषि विभागले कृषि घर भन्ने एउटा एप निकालेको थियो। त्यो कृषि घर एपलाई हामीले कृषक माझ पुर्याउनु पर्छ भनेर पाइलट रूपमा एक दुईवटा जिल्लामा काम गरेका थियौँ, तर पछि गएर त्यो पाइलटमा सीमित भयो, त्यसलाई आम रूपमा अगाडि बढाउन सकेनौँ। त्यस्तै गरेर अहिले निजी क्षेत्रले पनि तपाईँले हेर्नुभयो भने जियो कृषि भन्ने एउटा एप छ, त्यस्तै स्मार्ट कृषि भन्ने एप छ। विभिन्न एपहरू चाहिँ आएका छन्, तर त्यो एपलाई सरकारी क्षेत्रबाट यो हाम्रो एप हो र हाम्रो कार्यक्रममा तपाईँहरू जोडिनुहोस् भन्न सकिरहेका छैनौँ। र सँगसँगै कृषि मन्त्रालयले, सङ्घीय कृषि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयले किसान सूचीकरण भनेर एउटा एप बनाएको छ र त्यो किसान सूचीकरणको माध्यमबाट कृषकहरूलाई त्यहाँ सूचीकृत गर्ने र त्यसबाट कृषकहरूलाई सेवा पुर्याउने गरी हामीले काम सुरु गर्दैछौँ। यसको लागि केही समय लाग्ने चाहिँ देखिएको छ। नभइकन त्यो किसानलाई पुगाउने कुरा हुँदैन। सूचना हामीसँग छ कि छैन त नि, हामीले त्यो जेनेरेट गरेका छौँ कि छैनौँ। जस्तै हाम्रो एउटा म उदाहरण दिन्छु, बाँकेमा धानमा लाग्ने रोगहरू कुन बेला कसरी लाग्छ, के लाग्छ भन्ने हामीसँग डेटा छ त। हामी आइटीमा जानुभन्दा पहिला यो कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। म आज यहाँ नार्कबाट पनि सर आउनुभएको भए अझ सहिलो हुन्थ्यो, किनभने हामीले कृषिमा 3-4वटा कुरालाई जोड्छौँ। एउटा हो टेक्नोलोजी जेनेरेसन, त्यो भनेको हाम्रो लागि नार्कले गर्छ। दोस्रो हो हामीले चाहिँ टेक्नोलोजी प्रसार गर्ने काम, त्यो हाम्रो मन्त्रालयले गर्छ र मन्त्रालय अन्तर्गत विभागले गर्छ भनौँ। त्यसपछि तेस्रो, त्यो गराउनको लागि चाहिने जनशक्ति उत्पादन गर्ने काम क्याम्पसले गर्छ र क्याम्पसमा पढ्ने विद्यार्थीहरू पनि त्यही इन्फर्मेसन पढ्ने हो, त्यही डेटा पढ्ने हो। जुन कुरा त्यो नार्कले र विभागले जेनेरेट गरेर आएका कुरा हुन्छन्, किसानका सूची, त्यसको लागि चाहिने प्रविधि, होइन के छ त, रोगहरू के छन्, कस्ता छन् भन्ने कुराहरूको छु, तर त्यो हामीसँग त्यसको सूचीकृत नै छैन। एकदमै सही कुरा, सूचीकृत छैन। र अब सबभन्दा पहिलो स्टेप म चाहिँ के अरे एजुकेसन सेक्टरबाट हेर्दाखेरि यो कुरा सल्लाह दिन चाहन्छु, सबभन्दा पहिला हरेक कुरालाई सूचीकृत गरौँ, डेटालाई पहिला म्यानेजमेन्ट गरौँ, अनि त्यसपछि यो आइटी हामीलाई यति चाँडै जान्छ। किनभने आइटीमा युज गर्ने तरिकाहरूको लागि त किसानलाई कस्तो बनाउने त, यदि उनीहरूले नेपाली बुझ्छन् नेपालीमै राखौँ, यदि उनीहरूले चित्र बुझ्छन् चित्रैमा राखौँ, यो त उहाँहरूले प्रोग्रामिङ गर्न सक्नुहुन्छ नि त। तर चाहिएको के हो त, डेटा हो, इन्फर्मेसन हो। यसको लागि चाहिँ हामी सबैजना एकजुट नभइकन किसान, हाम्रो मन्त्रालय, त्यसपछि हाम्रो नार्क अनि कृषि जनशक्ति उत्पादन गर्ने इन्स्टिट्युटहरू पनि यसमा चाहिँ उत्रिनु जरुरी छ। किसानको सूचीकरण अहिले नभइरहेको अवस्था छ, होइन? किसानको मात्रै होइन, कृषिकोसँग जोडिएका सबै सूचनाहरू। जस्तै नेपालमा प्रयोग भइरहेका धानका जात कति छन् त नि, हामीले त के देखिरहेका छौँ भने जुन धान नार्कले रिलिज गरे त्यो मात्रै देखाएको छौँ, तर ल्यान्ड रेसेसहरू जुन चाहिँ हाम्रो किसानहरूले पहिलेदेखि उत्पादन गरिरहेका कुराहरू खै कहाँ छन्, त्यो त नार्कले सूचीकृत गरेको छैन। कति राम्रो राम्रो धानहरू छन्, हामीले चाहिँ एउटा सानो काण्डले जुम्लाको मार्सी धानको चर्चामा आयो, त्यस्ता मार्सी धान त नेपालमा कति छन् खै त सूचीकृत। के पढाउने विद्यार्थीलाई इन्फर्मेसन, सबभन्दा पहिला डेटा कलेक्सन गरौँ हरेक कुरामा। कहाँबाट सुरुवात गरौँ? कृषि क्षेत्रमा धेरै अनुभव छ, मेरो बुवा पनि कृषक, म स्वयं आफै पनि अहिले कृषि
फर्म एउटा च्याउ फर्म सञ्चालन गरेको वास्तवमा गर्न सकिँदो रहेनछ। साह्रै गाह्रो छ कृषि क्षेत्रमा काम गर्नलाई। मैले नेपाल सरकारको कामबाट कुरा गर्न चाहन्छु। अहिले हेर्ने हो भने नेपालमा करिब 97% टेलिफोन मोबाइल प्रयोगकर्ता रहेको, करिब 74% जनसङ्ख्या इन्टरनेटको पहुँचमा रहेको र करिब 40% जनसङ्ख्या मोबाइल र इन्टरनेट दुवैको पहुँचमा रहेको हुँदाको अवस्थामा हाम्रो कृषि ज्ञान केन्द्रको सरले पनि भन्नुभएको छ, प्रविधिको विस्तार गरेका छौँ, भइरहेको छ काम भन्नुभयो। हामी फिल्डमा जाँदाखेरिको कुरा नेपाल सरकारका कुनै कुराहरू पनि हेर्दाखेरि त्यहाँ देखिँदैन। अहिले नरैनापुरको कुरा गरिराख्नु भएको थियो सरले। नरैनापुरको किसानहरूको हातमा कतिको मोबाइल छ, त्यहाँ सूचना पुग्यो कि पुगेन? अनुदानका कुरा चलिरहेका छन्, त्यसपछि सूचनाको कुरा ल अनुदान खुल्यो अरे भनेर कृषि ज्ञान केन्द्र बाँकेले हाल्नुहुन्छ, मैले पनि हेर्छु त्यसमा। तर त्यो नरैनापुरको कृषि उद्यमीले हेर्न पायो कि पाएन? त्यसले त्यो जानकारी पायो कि पाएन? त्यो राप्ती सोनारीको कृषि उद्यमीले सूचना पायो कि पाएन? हजुरहरूले यहाँ नेपालगञ्जको वरिपरिको 5 जनाले, कोलपुरका 5 जना उद्यमीले हेऱ्यो भनेर प्रविधिको प्रयोग कसरी भयो? यो एउटा प्रश्न। अर्को, डाटा चल्दैन त्यहाँ। ल आफै प्रयोग गर्छु म हेर्छु भने पनि न त्यहाँ एनसेलको डाटा चल्छ, न त्यहाँ नमस्तेको डाटा चल्छ। हामी स्वयं फिल्डमा गएर हेरेका छौँ। अहिले हामीले हाम्रो यता अमरराज सरले पनि भन्नुभयो धेरै कृषि एप्सहरू बनेका छन्। हामीले पनि नेपाल घरेलु तथा साना उद्योग महासङ्घले पनि कृषि पथ मोबाइल एप्स भनेर अहिले गत वर्षदेखि सञ्चालनमा ल्याएका छौँ। उहाँहरूले 7 लाख 8 लाख तलब छोडेर आएर उहाँहरूले त्यो मजाले केरा खेती, तरकारी खेती गरेर 20औं बिघामा लगाएर उहाँले कृषि गर्नुभएको छ, तर लोन पाइन्न। कस्तो विडम्बना छ हाम्रो देशमा। अघि सरले निकालिसक्नु भएको छ, हाम्रो लोकेन्द्र सरले। त्यो काम हामीले सहकार्य गरेर हामीले पनि गर्न गरिरहेका छौँ। बाँकेमा ऋण लिन जाँदाखेरि ब्याङ्कहरूले ऋणै दिनुहुन्न। कृषि उद्यमीलाई त पत्याउनु यहीँ उदाहरण हुनुहुन्छ। म 2-4टा कृषि उद्यमीलाई भन्न सक्छु, देखाउन सक्छु। यहीँ उहाँहरूको फाइल पासै हुँदैन। 5 लाखको पनि कोही ऋण नआउनु चाहिँ म्याडम अहिले 1 करोडौँका सिफारिस गर्नु न भन्नुहुन्छ। उद्यमीले गर्छु भने ओहो यत्रो करोडको ऋण पाइँदो रहेछ, ल ठिक छ नि म भनेर 5 बिघा 10 बिघा 20 बिघा यहाँ 50 बिघा 100 बिघासम्म कृषि गर्ने उद्यमी हुनुहुन्छ बाँकेमा। 100 बिघासम्म गर्ने उहाँहरूले अनि ल अलिकति ऋण लिएर गरौँ न त भनेर जानुहुन्छ, फाइल पास हुँदैन। अनि त्यो मनसाय के हुन्छ त, मरेर अघि लोकेन्द्र सरले भने जस्तै पास हुँदैन, फेरि त्यहाँ जानुपर्छ खाडी मुलुकमा। तपाईँकै कार्यकालमा किसान कल सेन्टर सुरुवात भयो लुम्बिनी प्रदेशमा। पहिलो कार्यकालमा तपाईँले 5 लाख रुपियाँ त्यसलाई तपाईँको अफिसमा आएको थियो, बजेट आएको थियो, सुरुवात गरियो र अहिले यो आर्थिक वर्षमा 15 लाख रुपियाँ आएको छ। तर अहिलेसम्म किसान कल सेन्टर सञ्चालनमा आउन सकेका छैन। यो वर्ष के कारणले होला? त्यो पहिलोको अनुभव र अहिले किन आउन सकेका छैन होला? अघि तपाईँले किसान कल सेन्टर सञ्चालन गरेका छौँ किसानलाई जानकारी दिनका लागि भन्नुभएको थियो, तर सञ्चालनमा अहिले छैन। एकदम म मन्त्रालयमा भएको हिसाबले यहाँको किसान कल सेन्टर चलेन भन्ने कुरो मैले बुझिराखेको छु, थाहा भएको छ। यसलाई हामीले हिजो मेरो एउटा जुन कन्सेप्ट थियो, यो कतिपय कार्यक्रममा चाहिँ हाम्रो कर्मचारीको विडम्बना पीडा त्यही रहेछ क्या। मैले किसान कल सेन्टर चलाउँछु भनेर एउटा भिजन राखेर मैले काम सुरु गरेको थिएँ। म त्यहाँबाट सरुवा भयो यो कर्मचारीको पीडा। हुन त तपाईँहरूको अगाडि यो पीडा मैले सुनाउनु हुँदैन, तर म चाहिँ तपाईँकै किसानकै छोरो भएको हुनाले फेरि मेरो कुरा लुकाउनु हुँदैन पनि भन्छु। अहिले जो मान्छे आयो त्यो हिजो हामीले जुन कन्सेप्टले सुरु गरेका थियौँ उसको कन्सेप्ट चाहिँ त्यहाँसम्म पुगेन र त्यो अथोरिटी उहाँ अहिले बसेको कर्मचारीहरूलाई छ र ठिक्क त्यो मेरो कन्सेप्ट अनुसारको उहाँको दिमागमा त्यो भिजन नपुग्या हुनाले त्यो चाहिँ अलिकति रोकिएको छ। त्यसलाई अगाडि बढाउनको लागि हामीले मन्त्रालयमा कुराकानी गर्दैछौँ। यसलाई चाहिँ यो कल सेन्टर एकदम यत्तिकै रोकिनै हुँदैन, यसलाई अगाडि बढाउनुपर्छ। अब मेरो कन्सेप्ट के थियो, अहिले साथीहरू किन कन्फ्युजनमा पर्नु भएको छ, यसलाई जोडेर हामी चाहिँ यसलाई अगाडि बढाउँछौँ र एकदम किसान कल सेन्टर त्यतिखेर जो कृषकहरू उत्साहित हुनुहुन्थ्यो, हामीलाई जुन फोन गर्नुहुन्थ्यो, अहिले त अझ हामीले सफ्टवेयर राखेर केही साथीहरूलाई हामीले दुःख पनि दियौँ
उहाँहरूले एकदम निशुल्क सेवा गर्नुभयो, त्यस्तो सफ्टवेयर ल्याइदिनु भयो, सहयोग गर्नुभयो। तर त्यो सफ्टवेयरको युज गर्न नसकेको पीडा मलाई पनि छ। हामी यो कल सेन्टरलाई अगाडि बढाउँछौँ। सानो व्यक्तिको सोचले गर्दाखेरि यति अन्तर हुँदो रहेछ भन्ने कुरो मात्रै हो कि फेलर भयो त्यो? फेल हुँदैन। किसान कल सेन्टरलाई हामीले जसरी पनि अगाडि बढाउँछौँ, त्यसलाई फेल हुन दिँदैनौँ। हामी लाग्छौँ। म जागिरबाट हटे पनि त्यो किसान कल सेन्टर चाहिँ म चलाउँछु। यो आर्थिक वर्षको अन्त्यसम्म भए पनि सुरुवात हुन्छ होइन? अनि रतिरामजीको कुरो चाहिँ मैले दुई तिनवटा कुरो चाहिँ उहाँले गर्नुभएको थियो। एउटा त त्यही नाफामूलक भएन, हाम्रो वस्तुले मूल्य पाएन भन्ने कुरो भयो। र हाम्रो चाहिँ जुन उत्पादन सामग्री हो हामीले सजिलोसँग पाएनौँ, सजिलैसँग पाउने हो भने राम्रो हुन्थ्यो भन्ने कुरोलाई मैले के भन्छु भने हाम्रो कृषि अहिलेसम्म बजारसँग जोडिएको छैन। हामीले चाहिँ के भन्छौँ भने ग्रो टु सेल भन्छौँ क्या। पहिला बजारमा तपाईँले हेर्नुहोस्, बजारले के खोजेको छ अनि मात्रै गर्नुहोस्। अहिलेसम्म हामीले के गरेछौँ भने मलाई यसो छेउछेउमा हेर्दाखेरि फलानाले गरेको त राम्रो देखेँ, त्यही भएर यही गर्नुपर्ने रहेछ भने त्यो होइन, त्यसरी चल्दैन। बजार हेर्नुहोस् पहिला, तपाईँको चिज किनिदिने मान्छे को छ, तपाईँले त्यो कसलाई दिन खोजे हो, त्यो अध्ययन गरेर मात्रै हामीले कृषि गर्नुपर्छ। तपाईँहरू पढेको मान्छेले गर्ने चाहिँ त्यो हो। हिजो हाम्रो बुवा आमा जग्गा थियो, केही न केही गर्नै पर्थ्यो, त्यसैले गर्नुभयो। हिजोको चाहिँ निर्वाहमुखी खेती थियो, त्यसको पनि आफ्नो महत्त्व छ। तर हामी व्यावसायिक हुँदाखेरि बजारले जे भन्छ त्यो गर्ने हो, उद्योगसँग जोडेर खेती गर्ने हो। र भारतसँग हामी चाहिँ यही प्रविधिले जित्न सक्दैनौँ। त्यही हुनाले भारतले हाम्रो छिमेकीले जे गरेका छैन त्यो मोडेलले हामीले खेती गर्ने हो। त्यसैले प्राङ्गारिक खेती गरौँ, हाम्रै प्रविधि प्रयोग गरेर खेती गरौँ र बजारमा के चिज चाहिएको छ त्यो चिज खेती गऱ्यौँ भने तपाईँले भनेको यो प्रोफिटेबल पनि हुन्छ, राम्रो मूल्य पनि पाउँछ भन्ने कुरो मैले भने। सक्यो होइन? योगेशजीले चाहिँ विद्यार्थीहरूसँग जोड्ने कुरो गर्नुभयो। वास्तवमा अहिलेको कुरो चाहिँ के हो भने तपाईँले भने जस्तै कृषिमा तपाईँले अब कृषि पढेको मान्छेले थाहा पाउनु पऱ्यो, एउटा चाहिँ प्रसार हुन्छ, एउटा अनुसन्धान हुन्छ। अहिले तपाईँहरूलाई जहाँ ओजेटी गर्न पठाएको छ इन्टर्नसिपमा धेरै जसो चाहिँ प्रसार गर्ने ठाउँमा पुग्नुभएको छ। प्रसार गर्ने निकायको काम चाहिँ के हो भने अनुसन्धानले विकास गरेका प्रविधि कृषकसम्म पुर्याउने हो। त्यसले गर्दा अहिले हाम्रो अफिसका सेटअपहरू ओजेटीमा आएका साथीहरूलाई काम गराउने खालको सेटअप छैन। तर हामीले अहिले के भनेछौँ भने हरेक कृषि अफिस कृषि मैत्री हुनुपर्छ, प्रविधि मैत्री हुनुपर्छ। त्यही हुनाले त्यो कृषि परिसरमा एउटा चाहिँ आधुनिक प्रविधिको प्रदर्शन भएको हुनुपर्छ, नयाँ प्रविधि लागू भएको हुनुपर्छ, नयाँ प्रविधि देखाउने गरी काम हुनुपर्छ भनेछौँ। त्यस्तामा तपाईँहरूलाई जोड्ने हो र हामीले हरेकलाई चाहिँ मोडेल कृषि अफिस कस्तो हुनुपर्छ भनेर सबै ज्ञान केन्द्रहरूलाई भन्दैछौँ र त्यो अनुसारको काम तपाईँले गर्ने हो। र जो अनुसन्धान केन्द्रमा जानुभएको छ र इन्टर्नसिपमा अब यहीँ कलेजको सर पनि हुनुहुन्छ, मैले त पहिलेदेखि के भन्दै गरेँ हो भने इन्टर्नसिपमा आउने विद्यार्थीलाई कृषकको व्यावसायिक फर्ममा पठाउँ, हामीले कृषि अफिसमा होइन। हामीले रोजगारी भनेको सरकारले जागिर दिनेलाई मात्रै रोजगारी भन्यौँ, हामी त्यसलाई ब्रेक गर्न चाहन्छौँ। रोजगारी भनेको स्वरोजगार हो क्या। मैले कृषि पेसा सञ्चालन गर्ने हुनु पर्यो, न कि कृषिमा जागिर खाने। धेरैले चाहिँ यो कृषि प्रधान देश बन्यो, खै यत्र मान्छे बेरोजगार छन्, खै रोजगारी भन्नुहुन्छ र त्यो रोजगारी भनेको जागिर सम्झिनुहुन्छ। जागिर खाएर कोही पनि प्रगति गर्दैन। तपाईँ व्यवसाय हुनुपर्छ र व्यावसायिक कृषकमा त्यस्तो इन्टर्नसिप गर्न पठाइयो भने उहाँले धेरै कुरो सिक्नुहुन्छ र भोलि व्यवसायी बन्नुहुन्छ। र अहिलेको हाम्रो कृषि ज्ञान केन्द्रमा उहाँलाई पठाइयो भने उहाँ मोबाइल खेलाउने सिपालु हुनुहुन्छ र कसरी काम चोर्ने भन्ने कुरो जान्नुहुन्छ। त्यसैले त्यसमा चाहिँ कलेजले पनि अलिकति सहयोग गर्न जरुरी छ र हामीले अफिसलाई कृषि मैत्री बनाउने र विद्यार्थीलाई त्यता लगाउन जरुरी छ। एप्सको कुरो पनि त्यो तपाईँले बनाएको बुढापाकाले चलाउने हो भन्नुभयो। तपाईँलाई युट्युब चलाउन कसैले सिकाउनु परेन, फेसबुक चलाउन बुढाबुढीलाई कसैले चलाउनु परेन। मैले कृषि एप्स बनाउँदाखेरि चाहिँ यो कसले चलाउन सक्छ भनेर किन चिन्ता गर्नु पर्यो? अघि भनिसक्नुभयो कति पर्सेन्टमा चाहिँ मोबाइल पुगिसक्यो।
बुढाबुढीलाई पनि त्यो आउँछ। त्यो नभए तपाईँले बुढाबुढीले छोरालाई ए बाबु यो कृषिको एप छ, तैँले युट्युब नचला, फेसबुक नचला, यो कृषिको एपबाट के छ मलाई भनिदिए त भन्न सक्नुहुन्छ। त्यसैले प्रविधिलाई ट्याक्कै दोष दिएर मैले सोचे जस्तो भएन भनेर पनि हुँदैन। ओपन प्रविधि जसले पनि युज गर्ने, अनि कसैसँग जोडिँदाखेरि तैँले यो दिएको चाहिँ भएन, बुढाबुढीले कसरी चलाउँछ भन्न पनि भएन। एकातिर 97%सँग मोबाइल छ र स्मार्ट मोबाइल छ भन्दैछौँ, पछि त्यो स्मार्ट मोबाइललाई हाम्रो कृषि एप्सहरू प्रयोग गरेर राम्रो चाहिँ किन नबनाउने, हाम्रो कुरो चाहिँ त्यहाँनिर हो। अनि एप्सको विकल्पको कुरो गर्नुभएको थियो। यो प्रविधिको विकल्प त फेरि प्रविधि नै हो। आज जुन एप छ त्यो अझ सुधारिएर राम्रो होला, होइन? हिजोको फेसबुकभन्दा आजको फेसबुक कति सुधारिएको छ, हिजोको युट्युबभन्दा आज कति युट्युब सुधारिएको छ, हिजोको इन्स्टाग्राम र आजको इन्स्टाग्राम कसरी सुधारिएको छ, र कृषिमा पनि त्यस्तै गर्दै सुधारिँदै आउँछ। र त्यसबाट तपाईँले प्रविधिको जानकारी लिन सक्नुहुन्छ। तर सजग हुन के जरुरी छ भने अहिले हाम्रा धेरै कृषकहरू चाहिँ युट्युब हेरेर खेती गर्नुहुन्छ। युट्युब हेरेर खेती नगर्नु होला, त्यसमा तपाईँलाई थुप्रै कुरा झुक्क्याउने कुरा हुन्छन्, स्वाभाविक हो। तपाईँले 3 महिनामा गर्ने काम 3 सेकेन्डमा त्यो युट्युबमा देखाइदिन्छ, अनि तपाईँ त कहीँ न कहीँ त मिसिङ हुन्छ नि। त्यसैले त्यो प्रविधि जानकारी लिनको लागि तपाईँ हामी छेउमा चाहिँ हामी पनि एप्स लिएर अगाडि बढ्ने प्रयास गर्दैछौँ, तपाईँहरूसँग जोडिन प्रयास गर्दैछौँ। र यसमा एकदम तपाईँहरूको गुनासो जायज हो। हामी चाहिँ एकदम घोडा जस्तो दौडेछौँ, तिमीहरू कछुवा जस्तो हिँडेर हुन्छ भन्नुभएको छ। हामी हिँड्न छोडेका छैनौँ, त्यही चाहिँ ठुलो कुरो मान्नु। भोलि हामी नै हिँड्न छोड्ने हो कि भन्ने वातावरण आउँदैछ। हामी सबै मिल्नुपर्छ। त्यही हुनाले नेपालको विकास भनेको कृषि व्यवसाय मात्रै छ, अरू कसैबाट पनि तपाईँले विकास गर्न सक्नुहुन्न। घुमिफिरी कृषि व्यवसाय गर्नुपर्छ। तर एक कट्ठामा खेती गर्ने किसानलाई प्रविधि चाहियो भनेर तपाईँले माग्नुभयो भने हामीले कहिले पनि जित्न सक्दैनौँ। हामीले एक कट्ठा खेती गर्ने 100 जना किसान मिलेर 100 कट्ठाको एउटा प्लट बनाएर त्यहाँ खेती गरेनौँ भनेदेखि हामी हार्छौँ। जसले यो कुरो सुन्नुभएको छ यसलाई अन्यथा रूपमा नलिएर हामी अगाडि बढ्नको लागि निश्चय उद्देश्य चाहिँ एकदम हुनु पऱ्यो क्या। त्यो उद्देश्य अनुसारको केही चिज खोज्नु पऱ्यो। हामी चाहिँ एकदम आँखा चिम्लेर हाम फालेर हुँदैन भन्दै फेरि पनि आयोजकलाई म धन्यवाद दिन चाहन्छु। र केही मैले भन्दै गर्दा केही कुरो तलमाथि परेर रहेछ भने यो मेरो व्यक्तिगत भावना हो। म यति सेन्टिमेन्ट कृषकको कुरो गर्दाखेरि म सेन्टिमेन्ट हुने भएको हुनाले कतिपय त्यस्ता कुरा आयो होलान्, त्यसलाई त्यसरी बुझ्दै हेरिदिनु होला भन्दै क्षमा माग्दै म बिदा चाहन्छु। धन्यवाद। धन्यवाद। क्यान महासङ्घ बागे शाखाका सचिव दिव्य खड्काज्यू। सर्वप्रथम त आजको यो कार्यक्रमलाई हाम्रो निम्ता स्वीकार्दै पाल्नुहुने आजको यो कार्यक्रमको मुख्य आकर्षण हाम्रो रिसोर्स पर्सन तथा विज्ञज्यूहरू, त्यसै गरी पाल्नुहुने बाँके र बर्दियाका शिक्षा तथा कृषिका इकाइ प्रमुखज्यूहरू, त्यसै गरी प्याप्सन एन्ड प्याप्सनबाट पाल्नुहुने सम्पूर्ण संयोजक तथा प्रमुखज्यूहरू, त्यसै गरी कृषि तथा शिक्षा क्षेत्रमा लाग्नुभएका सम्पूर्ण महानुभावहरू, त्यस्तै सामुदायिक मावि नमुना माविबाट पाल्नुहुने तथा निजी विद्यालयबाट पाल्नुहुने प्रज्यूहरू, यस क्यान महासङ्घ बागे शाखाका सम्पूर्ण पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरू र सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी सञ्चारकर्मी साथीहरू, आजको यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्न आफ्नो अमूल्य समय दिनुभएकोमा म लगायत क्यान महासङ्घको तर्फबाट हार्दिक धन्यवाद तथा अभिवादन टक्राउन चाहन्छु। क्यान महासङ्घ बाँके शाखाले हरेकचोटि सूचना तथा सञ्चार प्रविधिलाई जोडेर विभिन्न खालका सेमिनार, गोष्ठी, ट्रेनिङ, अवेरनेस प्रोग्राम सदैव गर्दै आइ नै रहेको छ। यसपालि पनि हामीले अलि नयाँ ढङ्गबाट आजको यो शिक्षा कृषिमा नवीनतम प्रविधिको प्रयोग विषयक अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ। यो कार्यक्रमको मुख्य उद्देश्य विशेष गरी हामीसँग विभिन्न उपकरण हुँदाहुँदै कतै शिक्षाको अभाव, कतै जनशक्तिको अभाव, कतै इन्टरनेट छैन, कतै
कतै विद्युतको अभाव, हामीसँग शिक्षा र कृषिका प्रविधिमा जोड्न कस्ता चुनौतीहरू छन् भन्ने एउटा कन्क्लुजनमा चाहिँ पुग्नको लागि हामीले यो कार्यक्रम यहाँ समक्ष राखेको चाहिँ थियो र पक्कै पनि हामी केही निष्कर्षमा त पक्कै पनि पुगेको छौँ भन्ने मैले विश्वास लिएको चाहिँ छु। यति भन्दै अघि नै हाम्रो फर्स्ट सेसन र दोस्रो सेसनमा पनि केही उपकरणका कुराहरू पनि आएको चाहिँ थियो, कतै कतै उपकरण चलाउने समस्याहरू, कतै सफ्टवेयरका कुराहरू चाहिँ नि आएको चाहिँ थिए र ज्ञान महासङ्घ बाँके शाखाले यस्ता किसिमको विभिन्न ट्रेनिङहरू चाहिँ हामीले प्राय गर्दै पनि आइरहेका चाहिँ छौँ। यदि त्यस्ता यो प्राविधिक उपकरणहरू, ग्याजेट्सहरू, सफ्टवेयरहरूका विषयमा केही तालिमहरू यहाँहरूलाई यदि चाहनुहुन्छ भनेपछि ज्ञान महासङ्घ बाँके शाखा यो अनरसिप लिनको लागि सदैव तयार चाहिँ छ। हामीहरू छलफल गरेर कस्ता किसिमको ट्रेनिङहरू चाहिँ हामी आगामी दिनमा चाहिँ आयोजना गर्न सक्ने नै चाहिँ छौँ। यति भन्दै यो आजको हाम्रो यो कार्यक्रम समापन भएको पनि म घोषणा गर्न चाहन्छु। धन्यवाद। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै